अलिक टेन्सन भयो भने मासु खान मेरो भिडियोमा हेलो, मेरो भिडियोमा लाइक गरिदिनु होला। चस्मा आँखैमा मेरो विशाल बजारको सो हेलो एन्ड नमस्ते एभ्री वान, वेलकम ब्याक टु माई च्यानल। अनि अहिले भनेको चाहिँ ठ्याक्क 9 बजिसकेको छ अनि अहिलेको हाम्रो बिहानको सुरुवात भनेको चाहिँ तातो तातो कफीसँग भइरहेको छ। अब एकछिनमा भने म क्लिनिकमा जान्छु अनि क्लिनिकमा गइसके पछाडि चाहिँ म एकदम शान्त हुनेवाला छु, किनभने यो रूप भनेको मेरो ओन्ली घरमा अनि आफ्नो मान्छेको छेउमा हुन्छ। सो या, सी यु इन क्लिनिक एकदम सभ्य तरिकामा। ओके बाई। यस्तो रिस उठ्छ नि, यस्तो रिस उठ्छ नि, यस्तो रिस उठ्छ नि यो उहाँ कहाँ धरानबाट आउँछु भनिराख्नु भएको छ है। हाम्रोमा लाइन छैन, लाइन छैन। नेपालमै केही गरिखान्छु भने लाइनै हुँदैन। अब 10 बजी आउँछु भन्नुभएको छैन लाइन। अब के गर्ने हो, के गर्ने हो क्या? अब हेरी मुखको लागि आउँछु भन्नुभएको छ, अब के थ्रेडिङ गरेर पठाइदिनु म यहाँबाट? लाइनै नभएपछि अब के गरेर पठाउने हो र क्या? लाइन नभएर आफ्नै अनुहारको चमक उडिसक्यो। टेन्सन भइसक्यो मलाई, टेन्सन भइसक्यो मलाई, टानी काटाका मार्छ मलाई। वाह, क्या एक्टिंग कर रहा है। मैं बहुत तारी रह चुकी भगवान के शरण में जान पड़ा। हे महादेव प्लीज लाइन हाउस, प्लीज प्लीज प्लीज। हाम्रो क्लाइन्ट चाहिँ आइसक्नु भएको छ, खाजा खान जानु भएको छ। मेरो मुटुले ठाउँ छोड्न आँटी छ। अब ब्लगर भइसके पछाडि मुटुले ठाउँ छोडे पनि मोबाइल त छोड्नु भएन नि त, होइन? के हो क्या पारा, के हो क्या आफूलाई कस्तो टेन्सन भइरहेको छ, के हो क्या यस्तो? हामी पनि खा भएर भागौँ क्या, बन्द बन्द गरेर। मासुको खानु मन लाग्यो, आफूलाई टेन्सन भयो भने मासु खानु मन लाग्छ। टेन्सन भयो भने मासु खानु मन लाग्छ, मासु खाउँ पो भयो। तिमीलाई टेन्सन भयो? म त भागिदिन्छु, के गरिदिन्छु रे? भागिदिन्छु म त यहाँबाट, यस्तो गर्छ तिमीभन्दा अगाडि मै भाग, तिमीलाई छोडेर भाग्छु। यो हामी त्यतिको हाँसेको मान्छेहरू त दुःख मनमा छ। जुन ठाउँमा खाजा खान जानु भएको छ त्यो ठाउँमा फोन गरेर सर्भ उहाँहरूलाई चाहिँ अलिकति सर्भ ढिलो गरिदिनु भन्नुपर्छ। बहुत तेज हो रह्यो है, बहुत तेज हो। 12 बजेपछि आउँछ भन्छ लाइन, यति भइसक्यो पहिला, यति बजिरहेको छ। पुपुले चुचुची नगोल्यो है, चुचुची नगोल्यो है, चुचुची नगोल्यो है। अघि गर्दैछ जिब्रङ्गर, कहिले ल्याउनु भयो?
के भयो के भयो के भयो हेलो गर्दै मैले भिडियोमा हेलो मेरो भिडियोमा लाइक गरिदिनु होला सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला भन्नु हिँड्न सक्छ नि हुन्छ हराए जस्तो देखिन् त त्यसलाई गरिबमा त दही भात दिनु मै भात दही भात दिनु दाँत चिल्लाएर के त ला मसँग त प्याउलो पल्टेर बसिरहेको छ त ल ल ल एक फन्केको औ पछाडि अब यो यो वेबसाइटमा हेर्नेहरू त थाहा पाउनुहुन्छ नि त चिन्नेहरू भर्खरै स्टार्टिङ रहेछ नि त तपाईँहरूको होइन हजुर म्याम भेटेपछि म भिडियो बनाइदिइहाल्छु नि तपाईँहरू पनि यहाँ आउनु होला मेरो यस्तो भयो सर यता हेर्नु त एकचोटि सरले मलाई सरले मलाई भिडियो बनाउनु फाइनल्ली लाइन आयो मेरो यस्तो सास आयो अनि मैले अलिकति भिडियो मात्र खिचेको छु उहाँ म्याम र सरको अनि म राख्छु धन्न उहाँ चाहिँ एकदम रमाइलो मान्छे हुनुहुन्छ होइन किनभने आफ्नो एउटा धरानबाट हुनुहुन्छ होइन अनि रमाइलो खालको मान्छे हुनुहुँदो रहेछ धन्न म त रिसाउनुहुन्छ होला सोचिरहेको थिएँ रिसाउनु भएर अनि उहाँ सरले त लाइन आयो भनेर सरै आफै लाइन आयो भनेर भन्दाखेरि त म त झन्डै भुरुक्क उफ्रेँ वा गरेर भुरुक्क उफ्रिरहेको म त अनि एउटा यहाँ छोतुसा यस्तो छोतुसा मेहमान छ यो छोतुसा मेहमान यो छोतुसा मेहमान यहाँ कति मजाले भुकलुक्क सुतिरहेको छ यसले गर्दाखेरि पनि अलिकति स्ट्रेस कम भयो यस म खुसी भएँ यहाँ हामीले पिको सेकेन्ड लेजरको थ्रुबाट ट्याटु रिमुभ गरिरहेका छौँ पिको सेकेन्ड लेजर चाहिँ एउटा नन एभेटिभ लेजर हो यो चाहिँ वान अफ द मोस्ट इफेक्टिभ लेजर फर ट्याटु रिमुभलहरूमा चाहिँ पर्ने गर्दछ अनि आजको हाम्रो क्लाइन्टहरू चाहिँ एकजना चाहिँ पुलिसको लागि भनेर आउनु भएको थियो अनि अर्कोजना भने चाहिँ विदेश जानको लागि ट्याटु हटाउन भनेर आउनु भएको थियो हजुरहरूलाई पनि ट्याटु हटाउनु परेमा हामीलाई सम्झनुहोला Thank you.
भयो केही देखिँदैन नि त।